हेलो एभ्रिवान। हामी चाहिँ क्लास 11 को इकोनोमिक्सको मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी गरिरहेका थियौँ। अगाडि हामीले एरिथमेटिक मिनहरू विभिन्न तरिकाले जस्तै हाम्रो स्टेप डिभिएसन मेथड, डाइरेक्ट मेथड, सर्टकट मेथडहरूबाट क्यालकुलेसनहरू गऱ्यौँ इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस सिरिजको। आज चाहिँ हामी सिम्पल एरिथमेटिक मिन इन सम स्पेसल केसेस कसरी क्यालकुलेट गर्ने, केही स्पेसल केसेसहरू हामी हेर्छौँ र त्यो बेला चाहिँ हामीले मिन कसरी क्यालकुलेट गर्न सक्छौँ भन्ने कुराहरू हेर्छौँ। पहिलो छ हाम्रो कम्प्युटेसन अफ सिम्पल एरिथमेटिक मिन इन केस अफ अप्पर लिमिट इन्क्लुसिभ केसेस। यसले के भनिरहेछ त भन्दा सपोज यहाँ 20 र 29, 20 to 29, 30 to 39, 40 to 49 भनेर दिएको छ नि। यो बेला यसले के भनिरहेछ त भन्दा 20 देखि 29 सम्मै 29 पनि के हो त इन्क्लुड भएको। ठिक छ, 29 पनि के त इन्क्लुड भएको केसेसहरू हामीले हेरिरहेका छौँ। सो 20 र 20 देखि 29 मार्क्ससम्म ल्याउने दुईजना स्टुडेन्ट छन् अरे, 30 देखि 39 सम्म ल्याउने 4 जना छन् अरे, 40 देखि 49 सम्म ल्याउने 6 जना छन् भनिरहेछ। सो इन्क्लुसिभ केसेस भनेको चाहिँ के हो त भन्दा 20, 21 देखि 29 मार्क्ससम्म ल्याउने भन्न खोजे हो। अब यसरी इन्क्लुसिभ केसेस आएको छ भने हामीले के गर्नुपर्छ त भन्दाखेरि सुरुमा यसलाई एक्सक्लुसिभ केस बनाउनु पर्ने हुन्छ, क्लास बनाउनु पर्ने हुन्छ। एक्सक्लुसिभ क्लास भनेको के हो त, सपोज 20 to 29 छ भने 29 चाहिँ इन्क्लुड भएको छैन, 29 हाम्रो अप्पर लिमिट हो, अप्पर लिमिट चाहिँ इन्क्लुड नभएको 20 देखि 21 देखि 28 सम्म लिने भन्ने जस्तो कुरा आउँछ यहाँनिर। सो यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि सुरुमा एउटा करेक्सन फ्याक्टर डिफाइन गर्नुपर्ने हुन्छ। एक्सक्लुसिभ र इन्क्लुसिभ त बुझ्नुभयो होला। सो यसको लागि हामीले चाहिँ एउटा के त करेक्सन फ्याक्टर डिफाइन गर्नुपर्ने हुन्छ, जसलाई मैले यसरी CF भनेर लेखेँ। करेक्सन फ्याक्टर चाहिँ कसरी भेटिन्छ भने लोअर लिमिट अफ सेकेन्ड क्लास माइनस अप्पर लिमिट अफ फर्स्ट क्लास बाई 2 गरियो भने हामीले करेक्सन फ्याक्टर भेट्छौँ। सो सुरुमा करेक्सन फ्याक्टर भेट्यौँ। लोअर लिमिट अफ सेकेन्ड क्लास भनेको कति हो 30, अप्पर लिमिट अफ फर्स्ट क्लास भनेको 29 बाई 2 छ। यो भनेको 1/2 इज इक्वल्स टु 0.5। ठिक छ, जब हामी यो भेट्छौँ अब के गर्छौँ त भने हामी फर्स्टकोमा 0.5 ले सब्ट्र्याक्ट गर्छौँ, लोअर लिमिटमा 0.5 ले सब्ट्र्याक्ट गर्छौँ, अप्पर लिमिटमा 0.5 एड गर्छौँ। त्यसै गरी यसको पनि लोअर लिमिटमा 0.5 सब्ट्र्याक्ट, यहाँनिर एड। सो यसको मार्क्स अब्टेन भनेको के हुन्छ त, मार्क्स अब्टेन भनेको चाहिँ हामीले के गर्ने भयौँ 20 माइनस 0.5 होइन, 20 माइनस 0.5 गर्छु। यसलाई म ठ्याक्कै एन्सर लेखिदिन्छु। 20 माइनस 0.5 भनेको कति हुन्छ 19.5। त्यसै गरी 29 प्लस 0.5 भनेको 29.5। त्यसै गरी हाम्रो सेकेन्ड के छ 30 छ, 30 माइनस 0.5 भनेको कति हुन्छ त 29.5 हुन्छ र 39 प्लस 0.5 भनेको 39.5। यसरी हामी लोअर लिमिटमा 0.5 जति आएको छ मेरो करेक्सन फ्याक्टर त्यसले सब्ट्र्याक्ट गर्छौँ र अप्परमा चाहिँ के गर्छौँ एड गर्छौँ। सो यसरी नै हाम्रो थर्ड भ्यालु कति हुन्छ त भन्दा 40 छ भने 39.5 हुन जान्छ, 39.5 यतापट्टि सेकेन्ड भइसक्यो, यतापट्टि 49.5 र त्यसै गरी 50 छ भने 49.5 हुन गयो, यतापट्टि 59.5। 60 छ भने 59.5, 60 माइनस 0.5, त्यसै गरी 69.5 हुन गयो, यतापट्टि 69.5 हुन्छ र यता कति हुन्छ त 79.5 हुन्छ। यति हामीले क्यालकुलेट गरिसकेपछि यहाँ के भयो त एउटा अप्पर लिमिट एक्सक्लुसिभ क्लास इन्टरभल बन्यो। के त अप्पर लिमिट एक्सक्लुसिभ क्लास इन्टरभल बन्यो। यति बनिसकेपछि हामीले पुरानै मेथड फलो गर्छौँ। हामी जहिले पनि क्यालकुलेसन गर्दा चाहिँ अप्पर लिमिट एक्सक्लुसिभ क्लासमा हामी क्यालकुलेसन गरिरहेका हुन्छौँ। त्यो भएर के हुन्छ त भन्दा
हामीले यहाँनिर यसरी चाहिँ अप्पर लिमिट एक्सक्लुसिभ क्लास बनाएको हो। यदि हामीले यो नगर्ने हो भने के हुन सक्छ भन्दा डाटामा केही रङ आउन सक्छ, किनभने हामीले दुई ठाउँमा अथवा यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि जे होस् हामीले कुनै पनि क्यालकुलेसन गर्दा एरिथमेटिक मिन अथवा मिडियन, पछि मिडियनहरूको केसमा पनि यो गर्नुपर्छ। तर यो क्यालकुलेसन गर्दाखेरि हामीले चाहिँ अप्पर लिमिट एक्सक्लुसिभ क्लासहरू नै युज गरिरहेको हुन्छौँ। अब किन युज गरिरहेको हुन्छौँ भने म तपाईँहरूलाई ठ्याक्कै मिडियनको भिडियोमा चाहिँ त्यो बुझाउँछु। सो हामीसँग ट्युन इन भइराख्नु होला, हामीले त्यो काम गर्छौँ। अब मार्क्स अब्टेन यति भेटिसकेपछि हामीले यहाँनिर कुन मेथडबाट फलो गरेर क्यालकुलेसन गर्ने त्यो गर्न सक्छौँ। यो मार्क्स अब्टेन भेट्यो, फ्रिक्वेन्सी हामीलाई दिएकै छ होइन, फ्रिक्वेन्सी 246,535 छ, 246,535 भनेर दिएको छ होइन। अब यहाँबाट हामी मिड भ्यालु भेट्न सकिहाल्छौँ। मिड भ्यालु भेटेर अथवा मिड भ्यालु त चाहियो, कन्टिन्युस सिरिज हो, मिड भ्यालु भेट्छौँ हामी। मिड भ्यालु भेटेर के गर्न सक्छौँ, एफएम बाई एन भेटेर एक्सको बार भेट्न सक्छौँ। एफ भनेको के हो त हाम्रो फ्रिक्वेन्सी हो, र क्यापिटल एनले के दिन्छ त सम अफ फ्रिक्वेन्सीले चाहिँ के दिन्छ, हाम्रो एनको भ्यालु दिन्छ। यहाँबाट हामीले मिन भेट्न सक्छौँ। ठिक छ। अब अर्को कन्डिसन हामीसँग के छ भने दोस्रो कन्डिसन भनेको चाहिँ, सो यहाँ चाहिँ हामीले कम्प्युटेसन अफ सिम्पल एरिथमेटिक मिन इन केस अफ क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। अब क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको चाहिँ के हुन्छ भने सिम्पल भाषामा बुझ्नु पर्दाखेरि हामीले एउटा फ्रिक्वेन्सी अथवा एउटा कन्टिन्युस सिरिज लिइरहेछौँ। कन्टिन्युस सिरिजमा यसले के दिन्छ भने एउटा थ्रेसहोल्ड प्रोभाइड गर्ने गर्छ। थ्रेसहोल्ड भनेको के हो त, कुनै पनि काम चाहिँ योभन्दा बेसी बढ्दैन भन्ने जस्तो कुरा हो। जस्तै यसलाई कसरी बुझ्न सकिन्छ भने कुनै एउटा खेतबाट धान प्रड्युस गर्न थाल्यौँ अरे होइन, पहिलो वर्ष कति प्रड्युस गऱ्यौँ भन्दाखेरि 1 मन प्रड्युस गऱ्यौँ, दोस्रो वर्ष 2 मन प्रड्युस गऱ्यौँ होइन, तेस्रो वर्ष 3 मन प्रड्युस गऱ्यौँ, चौथो वर्ष 4 मन प्रड्युस गऱ्यौँ भने अब लेस देन 1 इयरमा हामीले 1 मन प्रड्युस गर्छौँ। लेस देन 2 इयर्समा हामीले त पहिलो वर्षको र दोस्रो वर्षको जोड्छौँ नि, कति गऱ्यौँ त, पहिलो वर्ष 1 मन थियो, दोस्रो वर्ष 2, त्यसपछि 3, त्यसपछि 1, यसरी भयो अरे। अब पहिलो वर्ष हामीले लेस देन 1 इयरमा हामीले 1 मन, लेस देन 2 इयर्समा 3 मन प्रड्युस गर्छौँ नि त, 2 वर्षभित्रमा त हामीले 3 मन प्रड्युस गऱ्यौँ, किनभने यो दुईटा जोड्नु पर्यो। सिएफले चाहिँ के गर्छ भन्दाखेरि एउटा थ्रेसहोल्ड दिने गर्छ भनेर बुझ्न सकिन्छ। र दुई प्रकारको क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हुन्छ, एउटा लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, अर्को मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो। त्यसरी चाहिँ हामीले दुई प्रकारले बनाउन सक्छौँ। र क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई चाहिँ हामीले मिन क्यालकुलेट गर्नुपर्ने छ भने यसलाई के गर्छौँ त सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा हामीले चेन्ज गर्नुपर्ने हुन्छ। ठिक छ। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर के दिएको छ, अब सुरुमा हामीले लेस देन क्युमुलेटिभको लागि गर्छौँ। आवरली वेजेस छ, नम्बर अफ वर्कर छ होइन, लेस देन 10 छ भने के छ त, 3 जना वर्करले चाहिँ लेस देन 10 को पाउँछन्। लेस देन 20 छ भने त यहाँनिर हामीले लेस देन 10 को पनि त जोड्नु पर्ने हुन्छ नि होइन, र 20 को पनि जोड्नु पर्ने हुन्छ। सपोज 10 घन्टा काम गर्ने र 20 घन्टा काम गर्ने छन् नि, सपोज अब यसलाई के भन्न सकिन्छ, 10 घन्टा लेस देन 10 आवर्स काम गर्ने चाहिँ 3 जना छन् अरे। अब लेस देन 20 आवर्स काम गर्नेमा त यो 10 जनाको पनि त पर्छ नि त होइन। सो यसमा चाहिँ 10 देखि 20 सम्मको पनि पर्ने भयो र 0 को 10 को पनि के गर्नु पर्यो त यहाँनिर जोड्नु पर्यो। सो यसरी जोडेर चाहिँ के गर्छ, यहाँनिर भ्यालु निकालिरहेको बुझ्नुभयो होला। फेरि एकचोटि भन्छु के गरिरहेछ त, लेस देन 10 भनेपछि यहाँनिर 3 जना वर्करले चाहिँ लेस देन 10 भइरहेछ। लेस देन 20 भनेपछि यसले के भनिरहेछ त भन्दा लेस देन 10 पनि त जोड्नु पर्यो नि लेस देन 20 मा, 10 घन्टा काम गर्ने पनि त हो नि, लेस देन 20 भनेको त 10 घन्टा काम गर्ने पनि त यहाँभित्र पर्छ नि। सो यहाँनिर 3 प्लस हाम्रो लेस देन अरू, अब 10 देखि उता काम गर्ने पनि त 19 सम्म काम गर्ने पनि त लेस देन 20 गर्ने हो, त्यो गरे हो। लेस देन 30 भनेको के हो त,
लेस देन 10 पनि जोडिन्छ, लेस देन 20 पनि जोडिन्छ र 20 पछि 30 सम्म आउने भ्यालुहरु पनि यहाँ जोडिन्छ। लेस देन 40 भनेको 10 20 30 पनि जोडिन्छ र 30 देखि 39 सम्म काम गर्ने भने त लेस देन 40 हो। सो यसरी यहाँ काम गरिन्छ। सो यसको लागि मैले यहाँ के गर्छु, अब यसलाई सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा चेन्ज गर्नको लागि आवरली वेजेस लिए। आवरली वेजेस के छ त इन आरएस छ। यहाँनेरि मैले 0 to 10 भनेर लिए एउटा, अर्को 10 देखि 20 लिए, अर्को 20 देखि 30 लिए, अर्को 30 देखि 40 लिए, अर्को 40 देखि 50 लिए। यसरी मैले इन्टरभलहरुमा डिभाइड गरे। अब मैले नम्बर अफ वर्कर्स भनेको मेरो के हो, फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सी भनेको पहिलो 0 to 10 भनेको त यो 3 मात्रै पर्छ हैन। अब 10 to 20 भनेको त 10 to 20 भनेको लेस देन 10 पनि पर्छ प्लस लेस देन, अब लेस देन 10 प्लस 10 to 20, यहाँनेरि 10 र 20 चाहिँ एक्सक्लुसिभ छ, 10 र 20 परेन। 11 देखि 90 को पर्यो, यो भ्यालु कति छ त 8 छ। लेस देन 10 भनेको हाम्रो 3 छ, सो 8 - 3 गर्नु पर्यो यहाँनेरि। 8 - 3 = 5 पुग्यो। त्यसैगरी लेस देन 30 को लागि मैले लेस देन 10 प्लस लेस देन 20 प्लस 30 to 40 गर्नुपर्छ, त्यो भनेको 14 हुन्छ। सो 20 to 30 आवर्स मात्रै काम गर्ने भनेको त 14 - 8 - 3 हुन्छ। यो भनेको कति आउँछ त 14 मैले अलिकति गल्ती गरे। के गल्ती गरे भन्दा लेस देन 20 मा त लेस देन 10 परिसकेको छ नि त, सो मैले 3 त माइनस गरिराख्नु पर्दैन नि त यहाँनेरि हैन। सो यो भनेको कति आउँछ त 14 - 8 भनेको 6 आउँछ। त्यसैगरी 30 - 30 to 40 भनेको 18 - 14 गर्नु पर्यो, यो भनेको 4 आउँछ। त्यसैगरी 20 - 18 गर्नु पर्यो यहाँ, जुन चाहिँ 2 आउँछ। सो यसरी मैले फ्रिक्वेन्सी भेटे। अब मैले मिड भ्यालु यहाँबाट क्याल्कुलेट गरेर मिड भ्यालु कति आउँछ 5 आउँछ। 0 to 10 भनेको 5, त्यसपछि 15, त्यसपछि 25, त्यसपछि 35, त्यसपछि 45 आउँछ। यहाँबाट एफएम क्याल्कुलेट गरेर मैले चाहिँ मेरो मिन भनेको समेसन एफएम बाइ एन निकाल्न सक्छु। यो भनेको फ्रिक्वेन्सीको सम निकालेर मैले के भेट्छु त एन को भ्यालु भेट्न सक्छु। बुझ्नुभयो होला। लेस देन 10 भनेपछि 3 भयो। लेस देन 20 कसरी निकालिन्छ त, सरी 0 to 10 भनेको लेस देन 10 भयो हैन। 0 to 10 ले मलाई के दिन्छ त लेस देन 10 को दिन्छ। लेस देन 20 भनेको के हुन्छ, लेस देन 10 प्लस 20 to 10 to 20 को इन्टरभल आउँछ। यो भनेको कति हुन्छ त 8 हुन्छ हैन। लेस देन 30 भनेको के हो, लेस देन 20 प्लस 20 to 30 हुन जान्छ। हो यसरी चाहिँ मैले के गर्छु त यहाँनेरि मेरो क्याल्कुलेसनहरु गर्छु। ठीक छ। यसरी मैले लेस देन सीएफ वाला चाहिँ यसरी भेट्न सक्छु। अब अर्को मैले गर्नु परेको के हो त भन्दाखेरि मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी आयो भने के गर्न सकिन्छ। ठीक छ। मोर देन सीएफ, यसको लागि पनि मैले के लिए अरे आवरली वेजेस लिए अरे र यतापट्टि नम्बर अफ वर्कर्स छ। ठीक छ। यतापट्टि नम्बर अफ वर्कर्स छ। आवरली वेजेस अब सुरुमा मोर देन 20, म मोर देन को ल एक दुईवटा लेख्छु। मोर देन 20 भयो, त्यसपछि मोर देन 30 भयो। मोर देनलाई मैले यसरी लेखेँ, यसले भनेको मोर देन 60 भनेर जनायो है। यतापट्टि मोर देन 80 भनेर जनायो, यसले चाहिँ मोर देन 100 भनेर जनायो। ठीक छ। मोर देन 20, मोर देन 30, मोर देन 60, मोर देन 80, मोर देन 100। अब यहाँ फ्रिक्वेन्सीहरु के छ त हाम्रो नम्बर अफ वर्कर्सहरु 25 छ, यहाँनेरि 20 छ, यहाँनेरि 14 छ, यहाँनेरि 8 छ, यहाँनेरि 4। ठ्याक्कै लेस देन भन्दा ठ्याक्कै उल्टो आयो। किन उल्टो आयो त भन्दा सपोज मेरो मोर देन 20 वर्कर्स भनेको त के हो त 20 भन्दा माथिको वर्कर्सहरु। ठीक छ। सरी वेजेसहरु 20 भन्दा धेरै वेज पाउनेहरु कति छन् त भन्ने कुराहरु गरियो। 20 भन्दा धेरै वेज पाउनेमा त 20 प्लस 30 सरी 21 देखि सुरु होला, 21 22 23 हुँदै जति छन् 20 देखि माथिको सबै जोडिन्छ। अब मोर देन 30 भयो भने 30 देखि माथिको 31 हरु जोडिदै जान्छ। 6 मोर देन 60 भन्यो भने 60 देखि माथिको जोडिदै जान्छ। ठीक छ। मैले अलिकति गल्ती गरे, यहाँ 40 हो है। 40 देखि माथिको जोडिदै जान्छ, 60 देखि माथिको जोडिदै जान्छ। अब 20 मा त के छ त मोर देन 20 मा त 40 को पनि इन्क्लुड हुन्छ, 60 को पनि इन्क्लुड हुन्छ,
80 को पनि इन्क्लुड हुन्छ 100 को पनि इन्क्लुड हुन्छ। त्यसै गरी 40 मा के हुन्छ 40 को इन्क्लुड हुन्छ 50 60 सबैको इन्क्लुड हुन्छ नि। सो सबसे धेरै भ्यालु त केमा हुन्छ त मोर देन 20 मा हुन्छ, किनभने यहाँनेरि सबैको वेजेसहरु 20 देखि मोर वेजेस हुनेहरु इन्क्लुड भइरहेछ। सो यसको लागि पनि मैले के गर्न सक्छु भने अब यहाँनेरि यसलाई मैले सिम्पलमा चेन्ज गर्नको लागि आवरली वेजेस लेखे हैन, आरएस मा छ, यतापटि फ्रिक्वेन्सी। यसको लागि अब मोर देन 20 भनेपछि 20 टु 40 भयो, त्यसपछि 40 टु 60 भयो, त्यसपछि 60 टु 80 भयो, त्यसपछि 80 टु 100 भयो हैन। अब यहाँनेरि मैले 25 माइनस 20 गरे भने मैले 20 र 40 को मात्रै पाए। कसरी पाए त भन्दा सपोज मोर देन 20 भनेपछि यहाँनेरि 20 प्लस 21 मैले यसरी लेखे, यो चाहिँ कहाँसम्म पुग्यो 40 सम्म पुग्यो अरे, 39 सम्म पुग्यो अरे। त्यसै गरी यहाँ त अब 40 देखि 60 सम्म, त्यसपछि 60 देखि 80 सम्म, 80 देखि 100 सम्मको पर्छ, हो कि हैन। अब 40 मा के पर्छ त भन्दा यहाँनेरि 40 देखि 60 सम्म, 60 देखि 100 सम्म, 60 देखि कति 80 सम्म, 80 देखि 100 सम्मको पर्ने भयो। अब मैले 25 माइनस 20 गरे भने त मेरो 40 देखि 100 सम्मको भ्यालुहरु त सबै जाने भयो नि त, यो त क्यान्सल हुने भयो, रहने भयो 20 देखि 40 सम्मको भ्यालु कति छ अथवा नम्बर अफ वर्कर्स कति छ भनेर मैले पाउने भयो नि त। सो 25 माइनस 20 गरे भने मैले के पाउँछु त 20 देखि 40 सम्मको पाउने भए। त्यसै गरी 40 देखि 60 को पाउनको लागि 20 माइनस 14 गर्छु मैले, यसले मलाई कति दिन्छ त भ्यालु 6 दिन्छ। त्यसै गरी 60 देखि 80 सम्मको पाउन 14 माइनस 8 गर्छु 6 आयो। 80 देखि 100 सम्मको गर्न 8 माइनस 4 गर्छु, यसले मलाई कति दियो त भ्यालु 4 दिन गयो। सो यसरी चाहिँ मैले मोर देन सीएफ को क्याल्कुलेट गर्न सक्छु। माथि र तलको मेथडमा के भिन्नता छ त भन्दा बुझ्नुभयो होला, लेस देन 10 भनेको के हो, लेस देन 20 भनेको के हो भन्ने कुराहरु यसरी बुझ्न सकिन्छ। काहीँनेरि तपाईलाई कन्फ्युजन हो भने भन्नु होला। अब यहाँनेरि हामीले यम त क्याल्कुलेट गर्न सकिहाल्छौँ। यम भनेको के हुन्छ 20 प्लस 40/2 30 आयो, त्यसपछि 50 आयो, त्यसपछि 70 आयो, त्यसपछि 90 आयो र हामीले यहाँनेरि अब एफएम क्याल्कुलेट गर्न सक्छौं। एफएम क्याल्कुलेट गरेर चाहिँ के गर्न सक्यो त अब मेरो अरिथमेटिक मिन निकाल्न सक्यो, समेसन एफएम बाइ एन। आशा छ तपाईले चाहिँ यो कसरी गरियो होला भन्ने कुरा बुझ्नुभयो होला। बुझेन भने त जे सोध्न पाइहालिन्छ नि, जति जोडी सोधे पनि केही फरक पर्दैन। सो अर्को के छ भने हामीसँग अब कम्प्युटेसन अफ सिम्पल अरिथमेटिक मिन इन केस अफ ओपन क्लास इन्टरभल्स भनेर भनेको छ। सुरुमा हामीले ओपन एन्ड हो है, ओपन एन्ड क्लास इन्टरभल्स। सुरुमा हामीले बुझ्न जरुरी छ ओपन एन्ड क्लास इन्टरभल भनेको के हो भनेर। सपोज हामीले कुनै एउटा कन्टिन्युअस सिरिज सपोज गर्यौं हैन, कन्टिन्युअस सिरिज छ हामीसँग। त्यो कन्टिन्युअस सिरिजको जुन फर्स्ट क्लास हुन्छ नि, फर्स्ट क्लास भनेको फर्स्टमा आउने जुन हुन्छ भ्यालु, यसरी हामीले सपोज 10 टु 20, 20 टु 30, 30 टु 40, 40 टु 50 भनेर एउटा क्लास लियौं अरे सपोज अहिलेको लागि। यसरी मेरो के छ त क्लास इन्टरभलहरु छ। मेरो भ्यालुहरु चाहिँ 5 6 3 2 भनेर छ अरे हैन। अब सपोज हाम्रो लोअर लिमिट दिएको छैन अरे, ठीक छ, क्लासको लोअर लिमिट के छ त अननोन छ अरे, अथवा अप्पर लिमिट चाहिँ के छ अरे त अननोन छ अरे, ठीक छ। के छ त कि त लोअर लिमिट अननोन छ, कि त अप्पर लिमिट अननोन छ, अथवा बोथ अननोन छ। के त अप्पर लिमिट अफ लास्ट क्लास और लोअर लिमिट of first class is unknown, then unknown or both is unknown, then it's open end series। यसलाई चाहिँ के भन्दो रहेछ त, यति बेला यसलाई ओपन एन्ड सिरिज भनेर भन्दो रहेछ, ठीक छ। लोअर लिमिट अफ फर्स्ट क्लास र अप्पर लिमिट अफ लास्ट क्लास अननोन छ भने, अथवा बोथ अननोन छ भने यसलाई ओपन एन्ड सिरिज भन्छ। यति बेला चाहिँ हामीले यसलाई कसरी सल्भ गर्न सक्छौं त भन्दा
अरू क्लास इन्टरभलहरू हेरेर। सपोज यहाँनिर हेर्नुहोस् त 20 र 30 छ, 30 र 40 छ, डिफरेन्स कति छ? 10 को डिफरेन्समा गइरहेको छ हैन। सो हाम्रो फर्स्ट क्लासमा पनि हामीले के सपोज गर्छौँ त भन्दा यहाँनिर पनि 10 कै डिफरेन्स छ होला भन्ने कुरा सपोज गर्छौँ। ठिक छ, 10 को डिफरेन्स हुनको लागि यहाँ कति हुनु पर्यो त? 10 हुन्छ भनेर सपोज गर्छौँ। त्यसै गरी यहाँनिर 10 को डिफरेन्स हुनको लागि 50 हुन्छ भनेर सपोज गर्छौँ। यसरी चाहिँ हामीले ओपन एन्ड क्लास इन्टरभलहरू छ भने हामीले अरू क्लास इन्टरभल हेर्छौँ, तिनीहरू बीचको डिफरेन्स कति छ त्यो हेर्छौँ र त्यही अनुसार फर्स्ट क्लास र लास्ट क्लासमा चाहिँ त्यसरी डिफाइन गर्छौँ। अर्को कन्डिसन के छ भने हाम्रो सपोज अनइक्वल क्लास इन्टरभलहरू छ अरे, अनइक्वल क्लास इन्टरभलहरू छ भने सपोज अनइक्वल क्लास इन्टरभल भनेको कति हो? 3 to 6 छ अरे, एउटा 6 to 10 छ अरे, अर्को 10 to सपोज 19 छ अरे। यसरी चाहिँ मेरो क्लास इन्टरभलहरू छ, यिनीहरूको बीच के छ त? अनइक्वल छ क्लास इन्टरभलहरू। यहाँनिर 3 छ, यहाँनिर 4 छ, यहाँनिर 9 को डिफरेन्स जस्तो छ नि हैन। सो यति बेला चाहिँ हामीले के हुन्छ त भन्दाखेरि कसरी क्यालकुलेट गर्नुपर्छ भनेर मान्छेलाई झुक्काउन सक्छ। यति बेला केही टेन्सन लिनु पर्दैन, सिधै एरिथमेटिक मिन क्यालकुलेट गरिदिए हुन्छ। के त? सिधै हामीले एरिथमेटिक मिन चाहिँ क्यालकुलेट गरिदिए हुन्छ। एरिथमेटिक मिनमा अनइक्वल क्लास इन्टरभलले केही पनि फरक पार्दैन। फेरि एकचोटि भन्छु, हामीलाई यसरी अनइक्वल क्लास इन्टरभलहरू दिएको छ र हामीले यसको एरिथमेटिक मिन क्यालकुलेट गर्नुपर्ने छ भने हाम्रो डाइरेक्टली यसलाई क्यालकुलेट गर्दा हुन्छ। सपोज हामीले क्लास इन्टरभल 3 to 6, 6 to 10, 10 to 19 लेख्यौँ, हामीसँग फ्रिक्वेन्सीका सर्टेन भ्यालुहरू छ र हामी यम क्यालकुलेट गर्छौँ। 9/4.5 भयो, यो भनेको 8 हुन्छ। 15 + 10 भनेको 25, 25/2 भनेको 12.5 हुन्छ। यसरी हामीले यहाँबाट अब एफएम क्यालकुलेट गर्छौँ। सो अनइक्वल क्लास इन्टरभल छ भने हामीलाई केही फरक पर्दैन, जस्ट हामीले चाहिँ डाइरेक्टली पहिले जुन मेथडले क्यालकुलेट गर्थ्यौँ त्यही मेथडहरू फलो गरेर हामीले क्यालकुलेट गर्न सक्छौँ। अब अर्को स्पेशल केस भनेको कस्तो छ त भन्दा सपोज के छ त? मिसिङ फ्रिक्वेन्सी अर भ्यालु, मिसिङ फ्रिक्वेन्सी अर भ्यालु छ भने हामीले यति बेला कसरी क्यालकुलेट गर्न सक्छौँ भन्ने कुराहरू हामी हेर्न गइरहेछौँ। यसको लागि एउटा क्वेसन हेरौँ सानो। के छ त भन्दा रेनफल छ इन एमएम दिएको छ हामीलाई हैन। यो चाहिँ एउटा कन्टिन्युअस इन्टरभल हो। 0 to 10, 10 to 20, 20 to 30, अर्को के छ त 30 to 40, 40 to 50, अर्को 50 to 60, 60 to 70 दिएको छ र यसको नम्बर अफ डेज जसले चाहिँ हामीलाई के दिन्छ त? फ्रिक्वेन्सी दिन्छ। ठिक छ, फ्रिक्वेन्सी 0 to 10 mm हुने 2 दिन, 10 to 20 4 दिन, यो 5 दिन, 30 to 40 हुने 4 दिन। अब 40 to 50 मा हामीले अननोन छ, के हो थाहा छैन। 50 to 60 मा पनि अननोन छ र यहाँनिर कति छ त हाम्रो 60 to 70 छैन। हामीलाई के दिएको छ त अर्को भ्यालु भनेको टोटल भ्यालु अफ फ्रिक्वेन्सी, टोटल सम अफ फ्रिक्वेन्सी भनेको चाहिँ 20 भनेर दिएको छ। ठिक छ, अब हामीले यहाँ चाहिँ के गर्नुपर्ने छ त? मिन क्यालकुलेट गर्नुपर्ने छ। तर सुरुमा हामीले के गर्नु पर्यो? मिसिङ फ्रिक्वेन्सीहरू चाहिँ क्यालकुलेट गर्नु पर्यो। सरी, मिन पनि दिएको हुनुपर्छ। मिन कति दिएको छ त यहाँ भन्दा यो क्वेसनमा मिन भनेको चाहिँ 29 दिएको छ है। मिन चाहिँ 29 दिएको छ र सम 20 दिएको छ। अब हामीले के सपोज गर्छौँ भने क्वेसन त बुझ्नुको होला। मिसिङ फ्रिक्वेन्सी छ, हामीले के को भ्यालु दिएको छ? एउटा सम अफ फ्रिक्वेन्सीको भ्यालु 20 दिएको छ, अर्को मिन भनेको 29 भनेर दिएको छ। यस्तो केसमा हामीलाई कुनै न कुनै भ्यालुहरू दिएको हुन्छ जसको कारण हामीले जे होस् हाम्रो यो दुईटा भ्यालु भेट्न सक्छौँ। कहिले पनि क्वेसनले चाहिँ आधा अधुरा छोड्दैन। ठिक छ, अब क्यालकुलेट गरौँ। सुरुमा हामीले सिम्पल मिनको लागि सुरुमा मिड भ्यालुहरू क्यालकुलेट गरौँ। यम को भ्यालु कति हुन्छ त? यहाँनिर 5 हुन्छ। 10, 20, 30 भने चाहिँ 15 भयो। 20 + 30 50, यहाँनिर 25, त्यसरी नै 35, 45 र 55 हुन गयो। ठिक छ, अब एफएम क्यालकुलेट गरौँ। एफ इन्टु एम यहाँनिर कति हुन्छ त? 10 हुन्छ। 15 4 = 60, 15 5 = 75। ठिक त गरिरहेको छु नि मैले हैन। 10, 15 4 = 60,
यहाँ त 25 रहेछ, सरी मैले त 15 भनेर सपोज गरेको छु। 25 × 5 भनेको 125, 35 × 4 भनेको 140। अब यहाँनिर मैले के सपोज गर्छु, यो मिसिङ फ्रिक्वेन्सी भनेको f1 हो भनेर सपोज गर्छु र अर्को दोस्रो भनेको f2 भनेर सपोज गर्छु। सो 45 f1 भयो, त्यसै गरी यहाँनिर 55 f2 भयो। ठिक छ। अब यहाँबाट हेर्दाखेरि टोटल फ्रिक्वेन्सी अथवा n को भ्यालु कति भयो त 5 + 4 9, 9 + 4 13, 15, 15 + f1 + f2 आयो। त्यसै गरी टोटल fm भनेको कति आयो त 60 + 10 70, 70 + 140 भनेको 210, 210 + 125 भनेको कति आयो त 335 आयो। 335 + 45 f1 + 55 f2 हाम्रो चाहिँ के आयो त भ्यालु आयो। अब हामीले के थाहा छ टोटल फ्रिक्वेन्सी भनेको कति दिएको छ हामीलाई 20 दिएको छ। सो हामीले के लेख्न सक्यौं 15 f1 + f2 भनेको कति दियो त 20 हो। सो यहाँबाट f1 + f2 भनेको कति आयो 20 - 15 = 5 आयो। यसलाई मैले इक्वेसन 1 भनेर सपोज गरे, बुझ्नुभयो होला। अब मिन भनेको के हो त मेरो सम अफ fm बाइ n हो हैन। fm भनेको कति छ मेरो 335 + 45 f1 + 55 f2 बाइ n को भ्यालु 20 छ। अब समेसन x को भ्यालु मेरो कति छ त 29 छ। 29 = 335 + 45 f1 + 55 f2 डिवाइडेड बाइ 20 भयो। सो यहाँनिर कति आयो त मेरो भ्यालु 45 f1 + 55 f2 = 29। 2 भनेको कति हो 9 2 18 580 आउने रहेछ 580। अब माइनस 335 यो भ्यालु कति आयो त 580 - 335 भनेको कति हुन्छ भन्दा 245 आउँछ। यसलाई मैले इक्वेसन 2 भने। अब मसँग दुईटा भ्यालुहरु छ र मसँग दुईटा इक्वेसनहरु छ। दुईटा भ्यालु दुईटा इक्वेसन छ भने चाहिँ मैले आनन्दले सल्भ गर्न सक्छु। सो मैले के गर्छु इक्वेसन 1 लाई मल्टिप्लाई बाइ 45 गर्छु। सो मल्टिप्लाई इक्वेसन 1 बाइ 45 एन्ड सबट्र्याक्ट 2 फ्रम 1 गर्दाखेरि मैले के पाउँछु त 45 f1 + 45 f2 = 45 × 5 भनेको कति हुन्छ 225। सो यतापट्टि कति आयो 45 f1 + 55 f2 = 245 आयो। अब यो दुईटालाई सबट्र्याक्ट गरौँ माइनस माइनस यो भनेको -10 f2 यतापट्टि -20 आयो। सो f2 को भ्यालु कति आयो त 2 आयो। f2 को भ्यालु 2 आयो। अब मैले f2 को भ्यालु 1 मा हाले भने कति आउँछ त पुटिङ f2 in 1 we get f1 + f2 = 5 आउँछ। f1 = 5 - 2 = 3 आयो। therefore missing frequencies are f1 = 3 f2 = 2 हाम्रो मिसिङ फ्रिक्वेन्सी आयो। सो यसरी चाहिँ हामीले मिसिङ फ्रिक्वेन्सीहरु क्याल्कुलेट गर्न सक्छौं। तपाईले क्वेशनलाई अलिकति ध्यान दिएर हेर्नु भयो भने तपाईले यो क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ। किनभने तपाईलाई मिसिङ फ्रिक्वेन्सी भेट्ने तरिकाहरु सबै तरिका भन्दा नि भ्यालुजहरु दिएको हुन्छ। कहिलेकाहीँ अलिकति भ्यालुजहरु चाहिँ लुकाएर दिन सकेको हुन्छ। अर्कै मेथडमा क्वेशनले अलिकति घुमाएर सोध्न सकेको हुन सक्छ। तर क्वेशनलाई तपाईले मजाले एक्जामिनेसन गरेर काम गर्नु भयो भने चाहिँ के हुन्छ तपाईले भ्यालुहरु भेट्नुहुन्छ। ठीक छ। अब हामीसँग मिन को लागि अर्को एउटा लास्ट टपिक छ। त्यसलाई चाहिँ के भन्छ त भन्दा त्यो भनेको वेटेड एरिथमेटिक मिन भन्छ त्यसलाई। ठीक छ। वेटेड एरिथमेटिक मिन हाम्रो नेक्स्ट टपिक हो। सो वेटेड एरिथमेटिक मिनले चाहिँ के भन्छ त भन्दाखेरि हामीले अहिलेसम्म जुन केसहरु पनि गर्यौं नि त्यो केसहरुमा चाहिँ के थियो त भन्दाखेरि सबै आइटम्सहरुको इक्वल इम्पोर्टेन्स थियो भनेर हामीले काम गरिरहेका थियौं। जस्तै हामीले के गर्थ्यौं त रेनफल र नम्बर अफ डेज कति रेनफल भयो कति दिनमा भन्दाखेरि हरेक दिनमा के थियो त इक्वल इम्पोर्टेन्स थियो। हरेक रेनफलको दिनमा के थियो त
इक्वल इम्पोर्टेन्स थियो नि हैन। सो यहाँनिर हामीले केही पनि सबैलाई चाहिँ यो ठिक छ यो दिन पनि इम्पोर्टेन्टै थियो, यो दिन पनि इम्पोर्टेन्टै थियो हैन, अथवा यति रेनफल हुनु पनि त्यति नै कुरा हो। सबै वर्करलाई इक्वल्ली हेर्नुपर्छ, तिनीहरूलाई इक्वल्ली वेजेस दिनुपर्छ, तिनीहरूले जति काम गर्छन् त्यो अनुसारको दाम दिनुपर्छ भनेपछि सबैलाई उनीहरूको समय कति खर्च गर्छन् त्यो अनुसार हामीले इक्वल इम्पोर्टेन्स दिन्थ्यौँ नि हो। तर कहिलेकाहीँ के हुन्छ भन्दा सबै ठाउँमा इक्वल इम्पोर्टेन्स दिन सकिँदैन। यसको सबसे बेस्ट एक्जाम्पल भनेको के हुन जान्छ त, सपोज तपाईँले बिई पढ्नु भएको छ भने के हुन्छ भने तपाईँको फर्स्ट 2 इयर्समा के हुन्छ त 40% मार्क्स जोडिन्छ। सपोज तपाईँको फाइनल इयरमा तपाईँको एग्रिगेट मार्क्स जोड्नु पर्ने हुन्छ नि, हरेक त्यो त एग्रिगेट मार्क्स जोडेर एउटा पर्सेन्टेज निकाल्छ। एग्रिगेट गर्दाखेरि के हुन्छ भने सपोज इन्जिनियरिङमा फर्स्ट सेकेन्ड थर्ड फोर्थ इयर हुन्छ आर्किटेक्चर बाहेक, फर्स्ट इयरको 40%, सेकेन्ड इयरको 40%, थर्ड इयरको 60%, फोर्थ इयरको 60% चाहिँ वेटेज लिने गर्छ। ठिक छ। अब यहाँबाट के देखिन्छ त हरेक इयरलाई इक्वल इम्पोर्टेन्स त दिएको छैन। फर्स्ट इयर र सेकेन्ड इयरलाई जति इम्पोर्टेन्स दियो थर्ड इयर र फोर्थ इयरलाई त्योभन्दा ज्यादा इम्पोर्टेन्स दिएको छ। सो हामीले यो इम्पोर्टेन्सलाई पनि त हाम्रो मिनमा हाल्नुपर्ने हुन्छ नि हैन त हो। यो इम्पोर्टेन्स हाल्नको लागि चाहिँ हामीले के युज गर्छौँ त भन्दा वेटेड एरिथमेटिक मिन गर्छौँ। वेटेड एरिथमेटिक मिनले के जनाउँछ, यदि मेरो कुनै ठाउँमा वेट धेरै छ हैन, मेरो तौल भन्न खोजे हैन, एउटा जोड्ने तरिका हो। वेट धेरै भन्नुको मतलब के हो भन्दा त्यो भ्यालुको इम्पोर्टेन्स अलि धेरै छ है भन्न खोजे जस्तो। वेट थोरै हुनुको मतलब अरु भन्दा त्यसको इम्पोर्टेन्स अलि थोरै छ अरु भन्दा भन्न खोज्नु हो। अब सपोज हाम्रो पुरानै केस जस्तै हाम्रो भ्यालुजहरु चाहिँ के छ त, भ्यालुजहरु x1 x2 यसरी xn सम्म छ भनेपछि अब्जर्भेसन्सहरु पनि के छ त, नम्बर अफ अब्जर्भेसन्स भनेको नम्बर अफ अब्जर्भेसन्स n भनेको कति छ हामीले n भनेर लियौं हैन, नम्बर अफ यसलाई क्यापिटलमा लेखिदिन्छु एक्चुअली, अब्जर्भेसन्स भनेको n छ। अब हामी अर्को एउटा इम्पोर्टेन्ट टर्म वेट सपोज गर्छौं। सपोज x1 मा एसोसिएट वेट भनेको w1 छ, x2 मा w2 छ, त्यसैगरी xn मा wn छ भनेपछि मेरो मिन भनेको वेटेड मिन भन्छ यसलाई। ठीक छ। वेटेड अरिथमेटिक मिन भनेको चाहिँ कति हुन्छ त w1 xn प्लस w2 x2 प्लस यसरी गर्दै wn xn डिवाइडेड बाइ n गर्दाखेरि चाहिँ हामीले के पाउँछौं त भन्दा मेरो वेटेड एरिथमेटिक मिन पाउँछौं। यसको लागि एउटा क्वेशन गरौँ, क्वेशन गरेपछि तपाईलाई एकदम मजाले क्लियर भइहाल्छ। सो यसको क्वेशन गर्दाखेरि मैले के लिए त भन्दा एउटा एक्जामिनेसन छ। एक्जामिनेसन त के हुन्छ त भन्दा टर्ममा डिवाइड हुन्छ। एउटा फर्स्ट टर्म भयो, अर्को सेकेन्ड टर्म भयो, अर्को थर्ड टर्म भयो र अर्को एनुअल टर्म भयो। ठीक छ। अब यहाँनेरि मार्क्स भनेको एउटा विद्यार्थीले कति सिक्योर गर्यो अरे कुनै एउटा सब्जेक्टमा 80, एउटामा 65, अर्कोमा 75, अर्कोमा 70 र हरेक टर्ममा वेट कति हुँदो रहेछ त भन्दा 1 2 3 4। सो एनुअल टर्मको वेट सबसे ज्यादा छ, फर्स्ट टर्मको वेट सबसे कम छ। अब यहाँबाट मैले वेटेड मिन क्याल्कुलेट गर्नुपर्ने छ। ठीक छ। सुरुमा मैले यसलाई एउटा टेबल बनाए, यतापट्टि एक्जामिनेसन लेखे, यहाँपट्टि के भयो त फर्स्ट टर्म भयो, यतापट्टि के भयो सेकेन्ड टर्म भयो, थर्ड टर्म र अर्को एनुअल टर्म भयो हैन, एनुअल टर्म भयो। अब मार्क्स कति अब्टेन गरिरहेछ, मार्क्स भनेपछि यो x हुन जान्छ। मार्क्स भनेको फर्स्टमा 80, त्यसपछि 65, त्यसपछि 75, त्यसपछि 70 अब्टेन गर्यो। अब हाम्रो वेट कति छ त, वेट भनेको चाहिँ w भनेको यहाँनेरि 1 2 3 र 4 छ। अब हामीले w इन्टु x क्याल्कुलेट गर्नु पर्यो। w इन्टु x 80 भयो, यहाँनेरि कति भयो त भन्दा 130 भयो, यहाँनेरि कति भयो 75 इन्टु 3 भनेको 3 5 15, 7 3 21, 225, यहाँनेरि 7 4 28, 280 भयो। सो wx को सम भनेको कति हुन्छ त, wx भनेको क्याल्कुलेटरमा हानौं 80 प्लस 130 प्लस 225 प्लस 280 हुन गयो। यदि मेरो क्याल्कुलेसन राइट छ भने यहाँनेरि कति आउँछ त 715 आउँछ। सो मेरो क्याल्कुलेसन राइटै होला है, 225 यहाँनेरि 715 आयो मेरो। अब
नम्बर अफ अब्जर्भेसन्स कति छ त यहाँनेरि? ओहो अलिकति यहाँ सानो गल्ती भएछ है। यहाँ वेटको टर्म्समा फर्मुला यहाँनेरि के हुन्छ भने टोटल सम अफ वेट चाहिँ हुँदो रहेछ है। सरी यसको लागि सानो गल्ती भयो। यहाँनेरि चाहिँ सम अफ वेट हुने रहेछ, एन होइन सम अफ वेट, वेटहरूको सम हुने रहेछ। सो यहाँनेरि वेटहरूको सम भनेको कति छ त 10 छ। ठिक छ। सो मेरो मिन कति हुने रहेछ त? वेटेड मिन भनेको वेट इन्टु एक्स को टोटल सम बाई टोटल वेट भनेको 715/10 भनेको 71.5 चाहिँ मेरो कति आउने रहेछ त? मिन आउँछ। सो मेरो पर्सेन्टेज चाहिँ कति आउँथ्यो होला त? 71.5 आउँथ्यो। सो मैले यहाँ सानो गल्ती गरेँ, त्यसको लागि एकदमै सरी। W1x1 W2x2 WNXN सम्म गयो र टोटल वेटको समले चाहिँ मलाई के दिन्छ त? वेटेड मिन दिन्छ। टोटल वेट भयो है। यहाँनिर टोटल वेट लेख्यो, यहाँनिर टोटल नम्बर अफ अब्जर्भेसन टोटल वेट हुन जान्छ। सो यसरी चाहिँ हामीले क्याल्कुलेसनहरू गर्न सकिन्छ। ठिक छ। अब केही मेरिट्स र डिमेरिट्स छ एरिथमेटिक मिनको। मेरिट्स भनेको के छ त? यो रिजिडली डिफाइन्ड छ हैन। पहिलो कुरा त एकदम रिजिडली डिफाइन्ड छ यो कुरा। जहीँ पनि उस्तै प्रकारको क्याल्कुलेसनहरू युज गर्न सकिन्छ। सबैतिर एउटै प्रकारको फर्मुलाहरू युज हुन्छ। जतातिर पनि एरिथमेटिक मिन क्याल्कुलेट गर्नु पर्यो नि त्यसरी नै युज हुन्छ। मोडमा अलिकति डिफरेन्स आउन सक्छ। हरेकचोटि मोडको क्याल्कुलेसन त्यही हुन सक्छ भन्ने छैन। कुनै स्पेशल केसमा मोडहरू रिजिडली डिफाइन्ड हुँदैन। अर्को कुरा के छ त? बेस्ड अन अल अब्जर्भेसन्स छ। यो कुरा याद गर्नको लागि तपाईले हाम्रो सेन्ट्रल टेन्डेन्सी अथवा गुड एभरेजको प्रपर्टिजहरू के हुनुपर्छ त? गुड एभरेज भनेको कति बेला हुन्छ भन्ने कुराहरू हेर्नु। सो पहिलो रिजिडली डिफाइन्ड छ। सबै अब्जर्भेसन्समा बेस्ड सबै अब्जर्भेसन्सहरू हामी युज गर्छौँ। तेस्रो नम्बरमा के छ? इजी टु अन्डरस्ट्यान्ड छ। बुझ्न एकदमै सजिलो छ हैन। क्याल्कुलेसनहरू लामो हुन सक्छ तर बुझ्न सजिलो छ। एन्ड इजी टु क्याल्कुलेट पनि छ। के छ त? इजी टु क्याल्कुलेट। ठिक छ। अब अर्को भनेको के छ त? लिस्ट अफेक्टेड बाई फ्लक्चुएसन्स। लिस्ट अफेक्टेड बाई फ्लक्चुएसन्स, सरी फ्लक्चुएसन्स हैन त, फ्लक्चुएसन्स अफ स्याम्पलिङ। स्याम्पलिङमा हुने फ्लक्चुएसन्सले चाहिँ यो सबसे लिस्ट अफेक्ट हुन्छ हैन। र फर्दर म्याथमेटिकल ट्रिटमेन्टको लागि पनि इजी हुन्छ। फर्दर म्याथमेटिकल ट्रिटमेन्टको लागि इजी हुन्छ। ठिक छ। यो कुराहरू चाहिँ के भयो त? यसको मेरिट्सहरू भयो। अब यसको केही डिमेरिट्सहरू पनि छन्। डिमेरिट्स भनेको चाहिँ के छ त भन्दाखेरि यो चाहिँ ओपन एन्ड क्लासमा नो एक्युरेट क्याल्कुलेसन। ओपन एन्ड क्लासमा चाहिँ के हुन्छ त? एक्युरेट क्याल्कुलेसन गर्न सकिन्न। अघि हामीले पढ्यौँ ओपन एन्ड क्लासहरू भनेको के हो भनेर हामीले पढ्यौँ नि हैन। अब त्यो ओपन एन्ड क्लासहरूमा चाहिँ एक्युरेट क्याल्कुलेसन हुन सक्दैन। किनभने हामीले ओपन एन्ड क्लासमा चाहिँ के सपोज गरेका थियौँ भन्दाखेरि जति इन्टरभलको डिफरेन्स हुन्छ हामीले त्यति नै हामीले अगाडिकोमा लिनुपर्छ भन्ने कुरा सोचेका थियौँ। यदि हाम्रो ओपन एन्ड क्लासमा त त्यो नहुन सक्छ नि त। इन्टरभल त डिफरेन्ट हुन पायो नि त। इन्टरभलको लेन्थ कति छ त्यो त डिफरेन्ट हुन पायो। तर ओपन एन्ड क्लासमा चाहिँ के हुन्छ त? त्यही भएर क्याल्कुलेट गर्न सकिएन मजाले हैन। त्यो एउटा प्रब्लम भयो। अब अर्को भनेको के छ त? हाइली अफेक्टेड बाई एक्सट्रिम अब्जर्भेसन्स। हाइली अफेक्टेड बाई एक्सट्रिम अब्जर्भेसन्स। एक्सट्रिम अब्जर्भेसन्स हामीले फर्स्ट भिडियोमा यसको बारे हेरेका थियौँ। सपोज हाम्रो भ्यालु चाहिँ 2, 3, 4, 5 छ भने यसको मिडियन भनेको कति हुन्छ त? 5 + 9 5 + 4 9 9 + 3 12 14 14/4 हुन्छ हैन। यो भनेको 4 2 4 4 3 12 3.5 यसरी आउँछ। तर यदि यहाँनिर 2 3 4 500 हुने हो भने के हुन्छ त? 7 8 9 509/4 हुन्छ। यो भनेको 4 1 जा 4 4 2 जा 8 4 7 जा 28 हैन।
यस्तै अब यहाँनिर भ्यालुहरू आउँछ। सो यहाँनिर 127 आयो। 127 त यसको पनि नजिक छैन, यसको पनि नजिक छैन, यसको पनि नजिक छैन, यसको पनि नजिक छैन। सो एकदम एक्सट्रिम अब्जर्भेसन्स आयो भने यसले राम्रो भ्यालु दिँदैन। अर्को भनेको इट क्यानट बी obtained by graphical method। ग्राफिकल मेथड युज गरेर चाहिँ यसलाई अब्टेन गर्न सकिँदैन। ग्राफ बनाउनु भयो तपाईले, म यसको मिन क्याल्कुलेट गर्नु सक्छु भनेर तपाईले सोच्नुभयो भने, तपाईँ जस्तो मेरो एउटा ग्राफ छ, मेरो एउटा स्ट्रेट लाइन आयो अरे, यसको मिन कसरी क्याल्कुलेट गर्नुहुन्छ त तपाईले? त्यो त सक्नु हुँदैन। तपाईले त यहाँनिर भ्यालुहरू हाल्नै पर्यो, भ्यालु हालेर टोटल नम्बर अफ अब्जर्भेसन्सले डिभाइड गर्नै पर्ने हुन्छ हैन। सो हामीले ग्राफिकल मेथडबाट चाहिँ यसलाई क्याल्कुलेट गर्न सक्दैनौँ। अर्को कुरा भनेको डज नट डिल विथ क्वालिटेटिभ डेटा। क्वालिटेटिभ डेटाहरूमा चाहिँ यसले डिलिङ गर्न सक्दैन। क्वालिटेटिभ डेटालाई त हामी एक्सप्रेस गर्नै सक्दैनौँ, यस्तो भ्यालु हुन्छ यस्तो हुन्छ भनेर एक्सप्रेस गर्न सक्दैनौँ, त्यो भएर यसले क्वालिटेटिभ डाटालाई गर्न सक्दैन। अर्को भनेको हाइली स्क्युड डिस्ट्रिब्युसन्स। हाइली स्क्युड डिस्ट्रिब्युसन्समा सुइटेबल छैन, सुइटेबल छैन। हाइली स्क्युड भनेपछि हाइली चेन्ज भइरहेको, फ्लक्चुएट भइरहेको डिस्ट्रिब्युसनमा चाहिँ हामीले यसलाई युज गर्यौँ भने यसले हामीले एकदमै रङ भ्यालुहरू दिन सक्छ। ठिक छ, हो त्यति बेला चाहिँ हामीले युज गर्न सक्दैनौँ। हामीले चाहिँ एकदम लेस स्क्युड भएको भ्यालुहरू युज गर्नुपर्ने हुन्छ। सो यो भयो मेरिट्स र डिमेरिट्स। अब युजेस के भयो त यसको भन्दाखेरि लेस स्क्युड भ्यालुमा युज गर्न सक्यो। लेस स्क्युड भ्यालुमा, भ्यालु भन्दा नि डिस्ट्रिब्युसन भनौँ, लेस स्क्युड डिस्ट्रिब्युसनमा युज हुन्छ, पहिलो कुरा यसमा युज हुने भयो। अर्को भनेको when distribution has के छ त क्लोज्ड एन्ड क्लासेसहरू छ, ओपन एन्ड क्लासेस हैन, क्लोज्ड एन्ड क्लासेसहरू छ भने त्यति बेला चाहिँ यसलाई युज गर्न सक्यो। तेस्रोमा के छ त भन्दाखेरि डिस्ट्रिब्युसन डज नट ह्याभ के त एक्सट्रिम अब्जर्भेसन्स। डिस्ट्रिब्युसनमा एक्सट्रिम अब्जर्भेसन्स छैन भने त्यति बेला हामीले के गर्न सक्यो, युज गर्न सक्यो। एक्सट्रिम अब्जर्भेसन्स भयो भने त मिन त कहाँ पुग्छ कहाँ हैन। अर्को भनेको डाटाज आर क्वान्टिटेटिभ इन नेचर। क्वान्टिटेटिभ इन नेचर, क्वालिटेटिभ हैन, क्वान्टिटेटिभ नेचर हुँदाखेरि चाहिँ के हो त, यो युज गर्न सकिन्छ। सो यो च्याप्टरमा हामीले स्पेशल केसेसहरूमा एरिथमेटिक मिन कसरी भेट्न सकिन्छ त्यो हेर्यौँ। त्यसै गरी यसको वेटेड एरिथमेटिक मिन भनेको के हो त्यो कुराहरू हेर्यौँ। त्यसै गरी एरिथमेटिक मिनको मेरिट्स डिमेरिट्स भनेको के हुँदो रहेछ त त्यो कुराहरू हामीले हेर्यौँ र युज कहाँ हुने रहेछ त त्यो कुराहरू पनि हामीले एक्सप्लेन गर्यौँ। सो कहीँ बुझ्नु भएन, तपाईलाई कहीँ लाग्छ जो यहाँनिर चाहिँ अझै बुझाउन सकिन्थ्यो होला भन्ने कुराहरू जस्तो लाग्छ भने तपाईहरूले प्लिज कमेन्ट गर्नु होला, र मन लाग्छ भने तपाईहरूले नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गर्नु होला। सो किप लर्निङ।